बान्धवहरू, हामी आज माघे सङ्क्रान्तिको पावन अवसरमा उत्तरवाहिनी मालुङ्गाको जाँदैछौँ र यो सुरुको दृश्य हो उत्तरवाहिनीको। उत्तरवाहिनी क्षेत्रबाट यहाँहरू सम्पूर्णलाई जय श्री कृष्ण नारायण गर्न चाहन्छु। आज माघे सङ्क्रान्ति, माघ महिनाको सङ्क्रान्ति तिथि सूर्यले आज मकर राशिमा प्रवेश गर्दैछन्। सूर्यले मकर राशिमा मात्रै होइन, आजबाट दक्षिणायनमा रहेका, दक्षिण क्षेत्रमा रहेका सूर्य उत्तरायणमा प्रवेश गर्दैछन्। आजबाट विशेष धार्मिक कार्यहरू गर्नका लागि उत्तरायणको महापर्व पनि शुभारम्भ भएको छ। उत्तरायणभित्रै व्रतबन्धहरू, उत्तरायणभित्रै विवाह आदिका सत्कर्महरू पनि गर्नुपर्छ भन्ने वैदिक मान्यता रहेको छ। आजको दिन माघी पर्वको रूपमा पनि विशिष्ट रूपमा मनाउने संस्कृति छ। नेपाल सरकारले माघ 1 गतेलाई राष्ट्रिय योग दिवस घोषणा गरेको छ र आज धेरै ठुला राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा धेरै ठुल्ठुला कार्यक्रमहरू सम्पन्न भएका छन्। आज पतञ्जलि योगपीठदेखि लिएर नेपाल सरकार अहिले संस्कृति शिक्षा मन्त्रालय अन्तर्गत पनि आज बिहान भव्य कार्यक्रम सम्पन्न भएको थियो र आज माघे सङ्क्रान्तिको यो पावन अवसरमा नेपालका पवित्रतम क्षेत्रहरूमा ठुला ठुला मेलाहरू लाग्ने गर्दछन्। देवघाटमा मेला लाग्ने गर्छ। यो 12 वर्षमा यस वर्ष मकर मेला पनि आजैबाट शुभारम्भ भएर पनौतीमा लाग्ने गर्दछ। तर यस वर्ष कोभिडका कारणले गर्दा पनौतीको मकर मेलालाई पनि स्थगित गर्ने, देवघाटको मेला पनि स्थगित गर्ने भन्ने सरकारको निर्णय थियो। त्यसका बावजुद पनि उत्तरवाहिनी क्षेत्र लगायत विविध क्षेत्रहरूमा, धार्मिक क्षेत्रहरूमा ठुला ठुला मेलाहरू लागिरहेका छन्। व्यक्तिहरू टाढा टाढाबाट दर्शनार्थीहरू आएका छन्, गण्डकी स्नान गरेका छन्, पवित्र नदीहरूमा स्नान गरेर आजको दिन उत्तरायण भनेको एक प्रकारको नववर्ष जस्तो नवचेतनाको दिन हो। संसारभरका उत्तरहरू पाइने उत्तरवाहिनी क्षेत्र उत्तरायणको पवित्र भूमिमा आजको दिनबाट व्यक्तिहरूले नवसङ्कल्प गर्दै जीवनलाई नयाँ सुमार्गमा लगाउने, पुराना चाहिँ गलत खराब बानीहरूलाई छोड्ने सङ्कल्प गर्ने दिन पनि आज हो। र आज विशेष गरी खिचडी खाने, आज तरुल खानुको एउटा विशिष्ट महत्त्व छ। आज चाकु खाने, गुड र सक्खर खाने दिन पनि आज विशिष्ट महत्त्वको दिन हो। र यो बेला, यो जाडोको बेलामा यी वस्तुहरू हाम्रो शरीरको पोषणका लागि, हाम्रो वृद्धि विकासका लागि र हाम्रो स्वास्थ्यका लागि अत्यन्तै महत्त्वपूर्ण छन् भनेर आयुर्वेदले पनि यो कुरालाई र आधुनिक भौतिक विज्ञानले पनि यो कुरालाई स्वीकार गरेका छन्। त्यसैले माघी अर्थात् माघे सङ्क्रान्तिको यो महापर्व नेपालीहरूको एउटा विशिष्ट महत्त्वको एउटा सांस्कृतिक पर्व हो। यो पर्वले हामीहरू सबैलाई एकताको सूत्रमा जोडेको छ। संस्कृतिले सबैलाई एक ठाउँमा ल्याउने गर्दछ। त्यसैले हामी सबै सांस्कृतिक पर्वको माध्यमबाट, माघे सङ्क्रान्तिको माध्यमबाट उत्तरायणमा सूर्यले मात्रै प्रवेश गरेको होइन, हामी पनि देशलाई अब समृद्धिको बाटोमा लान, अब देशलाई शान्तिको दिशामा लैजान, अब देशलाई विकासतिर लैजानका लागि अब हाम्रा जति पनि समस्याहरू छन् ती समस्त समस्याहरूको उत्तर खोजिरहेको बेला आज उत्तरायणको सूर्यले उत्तरायण प्रवेश गर्ने महापर्वमा उत्तरवाहिनी क्षेत्रमा बसेर संसारका समस्त प्रश्नहरूको उत्तरलाई हामीले खोजी गरिरहेका छौँ र हजार प्रश्नहरूको उत्तर प्राप्त हुने यस पवित्र भूमिबाट हजुरहरू सबैलाई जीवनमा धेरै ठाउँ जानुभयो होला, तर उत्तरवाहिनी क्षेत्र एकचोटि आइसकेपछि फर्कन मन नलाग्ने अत्यन्तै दिव्य र सुन्दर ठाउँ छ। यो ठाउँको पनि हजुरहरूलाई आज हामीले केही यहाँका महत्त्वपूर्ण क्षेत्रहरूको दर्शन गराउनेछौँ। यहाँ ओङ्कारै अङ्कित भएको, प्राकृतिक रूपमै ओम लेखिएको, शिलामा ओम आफै प्रकृतिले लेखेको या परमेश्वर स्वयंले अङ्कित गरेको ओम लेखिएको त्यस्तो शिला पनि यहाँ देख्न पाइन्छ। शङ्खको ध्वनि आउने शङ्खे पिपल यहाँ देख्न पाइन्छ। गण्डकी 3.17 किलोमिटर उत्तरतिर फर्केर बग्नु भएको छ। मार्कण्डेय ऋषिले साधना गरेर मृत्युमाथि विजय प्राप्त गरेको, उनको जन्म भएको र उनले यहाँ ऐतिहासिक यज्ञ सम्पन्न गरेको नारदीय पुराण अनुसारको क्षेत्र पनि यो हो। त्यसै गरी हामीले यदि अन्य शास्त्रहरू हेर्ने हो भने वराह पुराण अनुसार वैशाख शुक्ल द्वादशी तिथिको रात्रिमा ठुलो शङ्ख ध्वनि सुनिने गण्डकी नदीका तटमा भएका 15वटा गुह्य तीर्थहरू मध्येको एउटा शङ्खप्रभ नाम गरेको महत्त्वपूर्ण तीर्थ पनि यो हो। र आनन्द रामायणका अनुसार भगवान् राम यस क्षेत्रमा 3 पटक आउनुभएको, एक पटक 7 दिन बस्नुभएको, एक पटक 3 महिना बस्नुभएको र एक पटक 12 वर्ष बसेर यहाँ तपस्या गर्नुभएको र उहाँको त्यो तपस्याको सम्पूर्ण ऊर्जा र शक्तिले युक्त भएको त्यो चक्रशिला पनि यहाँ उहाँको आज्ञा चक्रबाट निस्केको प्रकाश 12 वर्ष परेको त्यो शिला पनि उत्तरवाहिनी क्षेत्रमा दर्शन गर्न पाइन्छ।
त्यो शिलालाई कहिलेकाहीँ सेतो नागले घेरेको पनि प्रत्यक्ष दर्शन गरेका छौँ र कहिलेकाहीँ यो सङ्खे पिपलमा अलौकिक दिव्य प्रकाश यहाँ दिउँसैको बेला धेरै व्यक्तिहरू साक्षी हुँदाहुँदै प्रवेश गरेका दृश्य हामी प्रत्यक्ष हामीले देखेका छौँ। त्यसैले यो आफैमा साधना गर्ने क्षेत्र, तपोभूमि, यो मार्कण्डेय ऋषिको जन्मकर्म तपोभूमि, भगवान कृष्णका 16,000 रानीहरूले रामबाट यही क्षेत्रमा कृष्णको रानी हुने वरदान प्राप्त गरेका थिए, उनीहरूको पनि तपोभूमि हो यो। भगवान रामबाट कृष्णका रानीहरूले पूर्व जन्ममा दुन्दुभी राक्षसले अपहरण गरेर ल्याएका ती कन्याहरूले वरदान पाएका थिए र अर्को जन्ममा कृष्णको रानी बन्नेछौ, तिमीहरूलाई मैले यो जन्ममा विवाह गर्न सक्दिनँ, तिमीहरूले वरदानमा हामीलाई रानी बनाउनुहोस् भनेर मागे पनि अर्को जन्ममा तिमीहरूलाई बनाउला भनेर भगवान रामले वरदान दिनुभएको क्षेत्र पनि यो हो। यो महालिङ्ग पर्वत तीनतिरबाट गण्डकीले घेरिएको छ, आकार यसको आफैमा शिवलिङ्ग जस्तो छ। यो महालिङ्गबाटै मालुङ्गा बनेको हो। यसको पश्चिमतर्फको भागमा एउटा 300 हातभित्र जान सकिने गुफा छ। यसको पूर्वतर्फको भागमा उत्तरवाहिनी क्षेत्र छ भने यसको दक्षिणतर्फको भागमा राम नदीधाम सुशोभित छ। यो अत्यन्तै अनुपम। यसलाई व्यवस्थित गर्दा यो चाहिँ देश र विदेशका चाहिँ लाखौँ करोडौँ धार्मिक अन्वेषकहरू, आध्यात्मिक साधकहरू, पर्यटकहरूको एउटा गन्तव्य बनेर देशलाई समृद्धिमा, विकासमा अगाडि लैजान यो ठाउँ चाहिँ तयार भएर बसेको छ। अब हजुरको खाँचो छ। अब हजुर यो क्षेत्रमा आएर यो क्षेत्रको आफ्नो दायित्व निर्वहन गर्दै आफू राष्ट्रिय नेपाली भएको, आफू सनातन संस्कृतिको अनुयायी भएको र वैदिक सनातन धर्मको उपासक भएको पनि दायित्व हामीले यस्तै तीर्थहरूको उजागर गरेर हाम्रै संस्कृतिको संरक्षण गरेर धर्म संस्कृति परम्पराको मूल्यको जगेर्ना गरेर मात्रै हामीले त्यो ऋण तिर्न सक्छौँ। जन्मजात हामीलाई प्राप्त भएका ऋषि ऋण, देव ऋण र पितृ ऋण, यी 3 ऋणबाट मुक्त हुनका लागि पनि यो पितृ कार्य गर्नका लागि गयाभन्दा पनि 100औं गुणा बढी महत्त्वपूर्ण गण्डकी पनि उत्तरतिर फर्किएको हुनाले यो संसारकै धेरै ठुलो चाहिँ पितृ कार्य गर्ने ठाउँ हो। पुष्य औँसीमा यहाँ काठमाडौँबाट 2 गाडी व्यक्तिहरू राति आएर बसेर बिहान श्राद्ध गरेर जानुभयो। देश विदेशबाट यहाँ श्राद्ध गर्न आउँछन्। पितृ कार्यका लागि पनि यो उपयुक्त ठाउँ हो। देव कार्य त मार्कण्डेय ऋषिले नै ऐतिहासिक महायज्ञ सम्पन्न गरेको, मार्कण्डेय ऋषिले नै मृत्युलाई जितेको ठाउँ हो यो। त्यसैले देव कार्यका लागि पनि महत्त्वपूर्ण छ र यो ज्ञान विज्ञान केन्द्र पनि हो। यो उत्तरवाहिनी क्षेत्र संसारका समस्त प्रश्नहरूको उत्तर पाइने क्षेत्र भएको हुनाले पनि यो संसार यो चाहिँ वास्तवमा ऋषि ऋण अर्थात् समग्र वैदिक वाङ्मय ज्ञान र विज्ञानको अध्ययन अनुसन्धानका लागि पनि संसारकै उपयुक्त भूमि हो। यसका केही क्षेत्रहरूको दर्शन हामीले यहाँहरूलाई गराउनेछौँ। जय श्री कृष्ण। बाबाहरू उत्तरवाहिनी क्षेत्रको यो दृश्य हो। सबै आज लक्ष्मी टेलिभिजनको टिमले अवलोकन गर्नेछ। म देवर्षि पाण्डे विगत 8 वर्षदेखि एउटा अभियानमा लागेको छु। यो चाहिँ पिपल रोप्ने अभियान हो र पिपल सबभन्दा धेरै अक्सिजन दिने, मानिस जीव जगतलाई नभए पिपल, यसले यो बढ्दो जलवायु परिवर्तनलाई न्यूनीकरण गर्न सक्छ, यसका असरहरू न्यूनीकरण गर्न सक्छ। यस पावन भूमि उत्तरवाहिनी क्षेत्रमा मैले आजभन्दा 7 वर्ष पहिला यस ठाउँमादेखि लिएर 4 वर्ष पहिला मैले यो अभियानमा धेरै नै पिपलहरू रोपिसकेँ र नेपालदेखि लिएर भारतसम्म यो अभियानलाई अगाडि बढाउन नेपालका प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर सम्पूर्ण नेपालका उच्च अहोदामा रहेका व्यक्तिहरूलाई पनि पिपल रोपाउनुपर्छ र हामीले पिपल सेभ गरियो भने यो विश्वको तापक्रम न्यूनीकरण हुनसक्छ। मानिसदेखि सम्पूर्ण जीव जगतलाई नहुने अक्सिजन अहिले हामीले कोभिड पिरियडमा देख्न सक्यौँ। पिपलको महत्त्व कति थियो, त्यो अक्सिजनको भ्यालु कति छ। मानिसलाई पल पलमा खाना नभए पनि 2-4 दिन बाँच्न सक्छ, पानी नभए पनि 1-2 दिन बाँच्न सक्छ र अक्सिजन नभए भने त ऊ केही मिनटमै नै उसको जीवन नै समाप्त हुनसक्छ नभए भने। त्यो हुनाले पिपललाई सेभ गर्नुपर्छ। सम्पूर्ण आफ्नो बर्थडेमा, आफ्नो केही उत्सवमा, जस्तो आज माघे सङ्क्रान्तिको अवसर छ, यो दिन पनि हामीले पिपल रोप्नुपर्छ। कुनै उत्सवहरूमा नै पिपल रोप्नुपर्छ। एक व्यक्ति एक बिरुवा, एक विद्यार्थी एक बिरुवा, पुलिस, आर्मी, स्टुडेन्ट सम्पूर्णले एक बिरुवा रोप्न सकियो भने हराभरा हुनसक्छ र यसले हाम्रो पृथ्वीको यो कार्बन डाइअक्साइड जति पनि उत्सर्जन भइरहेको छ यसलाई न्यूनीकरण गर्न सकिन्छ। अहिलेको यो युगमा हामीले चाहिँ भेहिकलहरूलाई स्टप गरेर अथवा कुनै फ्याक्ट्रीहरूलाई स्टप गरेर यसलाई रोक्न त हामीले सकिँदैन। तापनि अहिले CFC क्लोरोफ्लोरोकार्बन
देखि लिएर सम्पूर्ण जति पनि असर यो पृथ्वीमा भइरहेको छ, यो पृथ्वीको टेम्परेचर बढिरहेको छ, यसलाई न्यूनीकरण गर्ने भनेको पिपललाई नै हो। पिपलले दिनरात अक्सिजन दिन सक्छ। यसको सिएम प्रोसेस धेरै नै छ। यसले मानिसलाई नहुने सम्पूर्ण जीव जगतलाई नहुने एउटा चाहिँ सेतु भनेकै अक्सिजन हो, त्यो चाहिँ पर्याप्त मात्रामा दिन सक्छ। अब पहिलाका हाम्रा बाजे बराजुहरूले एउटा जस्तो एकादशीहरूमा ठाउँ ठाउँमा पिपल रोप्ने, चौतारो बनाउने, उहाँहरू कति वैज्ञानिक हुनुहुँदो रहेछ। आज हामीले हेर्नुहोस् अक्सिजनलाई एउटा सिलिन्डरमा किन्नु परिरहेको छ। मानिसले दिनदिनै योगा गर्न सक्यो भने आज माघ 1 गते योग दिवसको पनि अवसर, पिपलकै रुखमुनि योगा गर्यो भने, ध्यान गर्यो भने उसको आरोग्यसहित योग ध्यानमा पनि उसको रुचि बढ्छ र अक्सिजन सँगसँगै उसले योग ध्यान गरेर आफ्नो ऊर्जालाई अगाडि बढाउन सक्छ भन्दै मेरो 2 शब्द यही राख्छु। धन्यवाद। दर्शक महानुभावहरू, हामी अहिले उत्तर वाहिनी पुगिरहेको खेरा गएका वस्तुलाई उपयोग गरेर प्रकृतिको संरक्षण गर्न सकिन्छ, सृजनात्मक कार्य गर्न सकिन्छ भन्ने एउटा उदाहरण उत्तर वाहिनी क्षेत्रको यो टायरबाट बनेको तटबन्धले दिएको छ। हामीले यहाँ खेरा गएका टायरहरूद्वारा एउटा करिब 1 करोड खर्च गरेर बन्न सक्ने तटबन्ध ठुलो खोलालाई नै पुरेर हामीले टायर प्रविधि उपयोग गरेर यहाँ तटबन्ध बनाएका छौँ र टायरलाई यसरी राखिएको छ कि प्रत्येक टायरमा फुल लगाउन सकिन्छ, बस्न सकिन्छ र हिँड्न सकिन्छ। त्यस्तो प्रविधिबाट यो टायरको हामीले सदुपयोग गरेका छौँ। खेरा गएर प्रकृतिलाई बिगार्ने टायरहरूलाई प्रकृतिकै संरक्षणमा लगाइएको यो प्रोजेक्ट हामीले वेस्ट इज बेस्ट, खेरा गएको चिज पनि सर्वोत्तम हुनसक्छ भन्ने उदाहरण देखाउनका लागि पनि यो अन्यत्रका लागि नमुना प्रोजेक्टको रूपमा पनि शुभारम्भ गरेका छौँ। विज्ञान प्रतिष्ठानको एउटा महत्त्वपूर्ण योजना यहाँ सञ्चालित हुँदैछ। यहाँ सङ्खे पिपल, हामी ऐतिहासिक सङ्खे पिपल देख्न सक्छौँ। बराह पुराण अनुसार वैशाख शुक्ल द्वादशी तिथिको रात्रिमा ठुलो शङ्ख ध्वनि सुनिन्छ भनेर गण्डकी तटका 15वटा गुह्य तीर्थहरूमध्ये शङ्ख प्रभको वर्णन भएको क्षेत्र। यहाँ हामीले यो गारामा 108 धाराहरू, मुक्तिनाथमा जस्तै 108 धाराहरू निर्माण गर्दैछौँ। यसको पछाडिपट्टि ठुलो गुफा हुनेछ, यसको माथि हिमाल र त्यहाँ भगवान् मुक्तिनाथ बसेर तपस्या गर्नुभएको सुन्दर दृश्य देख्न सकिनेछ। यो एरिया, यो सम्पूर्ण क्षेत्र हामीले जो देखिरहेका छौँ, यो क्षेत्र कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानले खरिद गरेको 40 रोपनी क्षेत्रफल हो। यहाँ हामीले विशाल 1000 मान्छेहरू अट्ने विशाल सभा हल पनि बनाएका छौँ। त्यहाँ 1100 शालग्राम भगवानको दर्शन पनि गर्न पाइन्छ। यहाँहरूलाई पनि हामीले त्यो कैद गरेर देखाउँला। र अहिले यहाँ देखिरहेको यो रातो रातो माटोमा हामीले यहाँ कृषि कार्यको केही विशेष प्रयोगहरू पनि गर्दैछौँ। यहाँ 108 धाराहरू निर्माण हुँदैछ। यो सङ्खे पिपल परिसरमा एउटा अर्को महत्त्वपूर्ण योजना 108 पिपलहरू, अहिले पिपल संरक्षणका लागि हाम्रा देवर्षि पाण्डे जस्ता अभियन्ताहरू पनि सक्रिय हुनुहुन्छ। यहाँ यो 108 पिपलको या सेरोफेरोमा 108 पिपलको दर्शन र जल खाने व्यवस्था हुँदैछ। 108 तुलसीको पनि हामीले सँगसँगै परिक्रमा गर्ने र जल खाने व्यवस्था पनि यो सङ्खे पिपल परिसरमा गर्दैछौँ। यो नहकुल स्मृति भवन हो। रूपन्देही निवासी स्वर्गीय नहकुल पाठकको स्मृतिमा उहाँको परिवारले यो 4 कोठे भवन निर्माण गरेर कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानलाई प्रदान गरेको छ। यहाँ आउने विशिष्ट पाहुनाहरू, यहाँ आउने अतिथिहरूलाई सुविधा सम्पन्न भवन एटेच कोठाहरूसहित यहाँ निर्माण गरिएको छ र यो भवन यहाँहरूको सेवाका लागि, यहाँहरू आउँदा उत्तर वाहिनी आउँदा बस्ने भवन हो। यो मैले यहाँहरूलाई यो परिचय गराउन चाहन्छु। यो घर चाहिँ हाम्रो पुरानो, हामीले भूमि खरिद गर्दाखेरि किनेको घरलाई थोरै मर्मत गरेर बनाएका हौँ। यतातिर पानीको ट्याङ्की पनि रहेको छ। यहाँ 34,000 लिटर पानी ट्याङ्की यो यस क्षेत्रमा हामीले अहिले प्रयोग गरिराखेको पानीहरू यही ट्याङ्कीबाट हामीले प्रयोग गरिराखेका छौँ।
पनि रेकर्ड गरौँ न। महानुभावहरू हामीले यहाँ देख्न सक्छौँ परेवा खोला गण्डकी नदीमा आएर मिसिन्छ। अहिले यतिखेर पानी सुकेको छ। पहिले म सानो हुँदाखेरि यो परेवा खोला निरन्तर वर्षैभरि बगिरहन्थ्यो। अहिले जलवायुको परिवर्तनको प्रभाव चाहिँ व्यापक रूपमा देखिएको छ। यहाँ हामीले तटबन्ध गरेर ग्याबिङमा ढुङ्गाहरू भरेर 120 मिटरको तटबन्ध निर्माण गरेका छौँ। अगाडि चेक ड्याम बनाएका छौँ भने अब बाँकी अझै 50 मिटरको हामीले कामहरू गर्नका लागि जालीहरू ल्याएर राखेका छौँ। यहाँ हामीले यो माटोलाई सदुपयोग गरेर कृषिका अनेक अद्भुत प्रयोगहरू गर्न गइरहेका छौँ। अर्ग्यानिक खेती, यहाँ हामीले एउटा ठुलो कम्पोस्ट मलको खाडल बनाएर अहिले कम्पोस्ट मल निर्माणको काम अगाडि बढ्दैछ। र अहिले कृषि ज्ञान केन्द्र स्याङ्जाबाट उत्तर वाहिनी क्षेत्रकै हाम्रै प्रतिष्ठानको मागमा यस क्षेत्रका कृषकहरूलाई कृषि तालिम दिने, आइपिएम तालिम दिने व्यवस्था सुरु भएको छ। र अब यहाँ उहाँहरूले केही कृषिका प्रयोगहरू र सँगसँगै उहाँहरूले कम्पोस्ट मलको निर्माणको कार्य पनि गर्दै हुनुहुन्छ। र यो सम्पूर्ण हामीले अनुपयोगी रहेको जग्गालाई पनि उपयोग गरेर धेरै धेरै सृजनाका कार्यहरू गर्न गइरहेका छौँ। फुलबारी, अनेक चिजहरूको करेसाबारी, खेती र फुलबारीको निर्माण यहाँ हुँदैछ। यदि यहाँहरूसँग घरमा विशेष प्रजातिका फुलहरू, सुन्दर आकर्षक पुष्पहरू छन्, विशेष प्रकारका बिउ बिजनहरू उत्तर वाहिनी क्षेत्रमा आएर आफैले लगाउन चाहनुहुन्छ भने पनि यहाँहरूलाई स्वागत छ। ती फुलहरू लिएर, ती सुन्दर सुन्दर वस्तुहरू लिएर यहाँ आएर आफैले पनि यहाँ वृक्षारोपण लगायतका कुराहरू गर्न सक्नुहुनेछ। अहिले हामीले वेदलक्षणा कामधेनु गौमाताको दर्शन गरिरहेका छौँ। जुरो निस्किएका गाईहरू प्रकृतिका सबैभन्दा ठुला वरदान हुन्। यी गाईहरूको गौतमा कर्क्युमिन जस्तो एन्टी क्यान्सर ड्रग पाइन्छ। गाईको दुधमा एन्टिबडी उत्पादन गर्ने, त्यसमा पनि विशेष गरी अझै रिसर्चबाट एचआइभी विरुद्धको एन्टिबडी उत्पादन गर्ने क्षमता लोकल गाईमा रहेको छ भन्ने कुरा वैज्ञानिक रिसर्चबाट देखिएको छ। हामीले यतापट्टि यो नेट देख्छौँ। यो हाम्रा यहाँ कालीगण्डकी गुरुकुलका विद्यार्थीहरू खेल्ने, भलिबल खेल्ने यो ग्राउन्ड हो। नेट पनि हामीले देख्न सक्छौँ। तलतिर शौचालय भवन पनि देखिएको छ। यहाँ गौमाताहरू पनि रमाइरहेका छन्। आज उत्तर वाहिनी क्षेत्रमा हाम्रा अनेकौँ दर्शनार्थीहरू, तीर्थयात्रुहरू यहाँ आउनुभएको छ। पोखराबाट, ठाउँ-ठाउँबाट, वालिङबाट, बुटवलबाट, ठाउँ-ठाउँबाट आउनुभएको छ। हामी उहाँहरूलाई स्वागत पनि गर्दैछौँ। ठिक छ। हजुर, मेरो नाम चाहिँ कृष्णबहादुर विक। म इन्जिनियर हुँ। यो रूपाताल संरक्षण एकीकृत विकास परियोजना म कार्यरत छु। र हाम्रो चाहिँ एउटा सङ्घीय कार्यक्रम हो। यो चाहिँ केन्द्रीय योजना सङ्घीय कार्यक्रम हो। हाम्रो यहाँ पनि हामीले के गर्दैछौँ भन्दाखेरि हाम्रो गुरुहरूकै देनले, प्रभुजीहरूकै देनबाट हामीले चाहिँ उहाँहरूको आवास के अरे मतलब निवेदनहरूबाट चाहिँ हामीले एउटा कार्यक्रम पारेका छौँ। हजुर, सोलर लिफ्टको कार्यक्रम छ। त्यो चाहिँ हाम्रो यही उत्तर वाहिनी जुन कालीगण्डकीबाट नै लिफ्ट माध्यमबाट पानी तानेर अनि माथि हाम्रो यो नफल्ने आँप भन्ने जग्गामा चाहिँ हामीले एउटा रिजर्भर ट्याङ्की बनाएर अनि त्योभन्दा तलको यो कमान्ड एरियामा अनि सिँचाइको लागि र मल्टिपर्पज हजुरको अब पिउनुको लागि पनि उपयुक्त हुने खालको अनि त्यो हामीले एउटा योजना चाहिँ अब यही चैत महिनासम्म हामीले सक्ने कार्यक्रम छ। यो कति जुन सोलर राख्ने कुरो छ, कति वाटको हो कि क्षमताको के हो? यो चाहिँ कति वाटको भन्दाखेरि कति लगभग त्यो सोलर राखिसकेपछि के बिजुलीहरू गर्न सकिन्छ को लागि चाहिँ हामीले त्यो सोचेका छैनौँ। बिजुलीको लागि चाहिँ त्यो मल्टिपर्पज गर्नलाई उपयुक्त हुन्छ भनेर हामीले अहिले सिफारिस गरिरहेका छौँ। पहिला त्यो कुरो चाहिँ त्यो किसिमबाट यसको डिजाइन भएको चाहिँ होइन। तर जुन समयमा हामीलाई पानी तान्नु नपरेको अवस्थामा त्यो हाम्रो सञ्चित त्योलाई शक्तिलाई चाहिँ बिजुलीमा परिणत गर्न नि सकिन्छ। त्यो दोहोरै काम हुन्छ। म मुकेश विक, मेरो घर यही उत्तर वाहिनी क्षेत्रमा पर्छ। म पेसाले चाहिँ सब इन्जिनियर। म अहिले भूमिगत जलस्रोत तथा सिँचाइ कार्यालय कास्कीमा कार्यरत छु। यो अघि हामी चाहिँ यो घाम भनिसकेपछि घामबाट चाहिँ दुईटा शक्ति चाहिँ हामी महसुस गर्न सक्छौँ। एउटा चाहिँ प्रकाश, एउटा चाहिँ ताप, लाइट एन्ड हिट इनर्जी चाहिँ पाउँछौँ। यो हामी चाहिँ अहिले यो उत्तर वाहिनी क्षेत्रमा चाहिँ घामबाट पानी तान्न खोजिरहेछौँ। त्यो घामबाट पानी तान्दाखेरि हामीले प्रकाश शक्तिलाई लिएर यो घाम भनेको कहिल्यै पनि नसिद्धिने, नवीकरण गरिरहन सक्ने खालको यसलाई चाहिँ रिन्युएबल इनर्जी, नवीकरणीय ऊर्जाको रूपमा चाहिँ लिइन्छ यसलाई। अब यसबाट के हुन्छ भन्दाखेरि हजुरको यो घामबाट आइरहेको प्रकाश शक्तिलाई लिएर त्यो सोलरको चाहिँ फोटोसेलहरू हुन्छ,
त्यसबाट हामीले चाहिँ डिसी करेन्ट जेनेरेट गर्छौँ। गरिसकेपछि हामीले चाहिँ त्यो डिसी करेन्टलाई चाहिँ पम्पमा चाहिँ या मोटरमा चाहिँ इनर्जी सप्लाई गर्छौँ। गरिसकेपछि कस्तो हुन्छ भन्दाखेरि यो हामीले चाहिँ यो पाताको लोकेसनहरू या चाहिँ कस्तो ठाउँमा राख्ने, त्यो चाहिँ तपाईँको करेन्ट प्रड्युस गर्नलाई कस्तो ठाउँमा राख्ने भन्ने हुन्छ। त्यो चाहिँ कस्तो ठाउँमा राखिन्छ भन्दाखेरि जहाँ चाहिँ कहिल्यै पनि छाया नपर्ने र चाहिँ बढीमा बढी घाम पर्ने, अनि त्यसपछि यसलाई चाहिँ कता फर्काएर राखिन्छ भन्ने कुरामा यसलाई जहिले पनि दक्षिण फर्काएर राखिन्छ, साउथ फेसको हिसाबले राखिन्छ र यसलाई चाहिँ हामीले चाहिँ 30 डिग्रीको एङ्गलमा चाहिँ एङ्गल दिएर चाहिँ पाताहरू राख्ने काम गरिन्छ। अब यो खासमा भन्ने हो भने चाहिँ यो इलेक्ट्रिसिटी नै नभएको ठाउँमा या चाहिँ कतै विकल्प नै नभएको, इनर्जीको विकल्प नै नभएको ठाउँमा चाहिँ यो उपयुक्त देखिन्छ। तर चाहिँ यो हाम्रो ज्ञान विज्ञानको कुराहरू पनि आइरहेको कारणले हामीले यो रिन्युएबल इनर्जीलाई लिएर यो फरक खालको चाहिँ पानी किन नतान्ने, या चाहिँ यो पानी तानेर यो चाहिँ हाम्रो यो उत्तर वाहिनी क्षेत्रमा रहेका सुखा टारहरूलाई हामीले यसलाई चाहिँ नगदे बालीमा चाहिँ लगेर यहाँको जनजीविका चाहिँ किन नचलाउने भन्ने उद्देश्यले हामी चाहिँ यो समग्र चाहिँ उत्तर वाहिनी कालीगण्डकी ज्ञान विज्ञानकै टिमले चाहिँ यो चाहिँ छलफलहरू चलिरहेको थियो र चाहिँ अहिले आएर चाहिँ हामी निर्माणको चाहिँ सुरुको फेजमा छौँ। अब हामी चाहिँ अब तत्कालै निर्माणमा जाँदैछौँ। कति इन्चको पानीसम्म तान्न सक्छ यो सोलरले? अब यो यस्तो हुन्छ, हेर्नुहोस्, हामी चाहिँ पानी कसरी तान्ने भन्ने कुरा चाहिँ हाम्रो जमिनलाई कति पानी आवश्यक हो, हामी पहिला चाहिँ त्यसको चाहिँ आवश्यकतालाई महसुस गर्छौँ। पानी त सानोदेखि ठुलोसम्म तान्न सकिन्छ, तर हाम्रो चाहिँ यो एरियालाई कति आवश्यक हो त नि पानी भन्ने हिसाबले अब यो पहिलाको बुढापाकाले भन्नुहुन्थ्यो बगेको खोला फर्किँदैन भन्नुहुन्थ्यो। अब यो जमाना चाहिँ अलि एडभान्स हुँदै आयो, अहिले चाहिँ हामी पानी इनर्जी प्रयोग गरेर उल्टाउन खोज्दैछौँ। अब यो पक्कै पनि आफैमा महँगो पनि छ र चाहिँ यसका चाहिँ रनिङ कस्टदेखि लिएर इनिसियल चाहिँ यसको चाहिँ कन्स्ट्रक्सन कस्टहरू अलि महँगो पनि छ। अब हामीले चाहिँ हाम्रो मेन लक्ष्य भनेको यहाँ चाहिँ धानै फलाउनु भन्दा पनि हामी चाहिँ मनसुन एक्टिभ भएको बेलामा धान फल्नलाई हाम्रा चाहिँ साना खरे खोलाहरूबाटै कलेक्ट गरेर फलाइरहेको अवस्था हो। पिक ड्राई सिजनमा चाहिँ यहाँ चाहिँ तरकारीहरू क्यास क्रपहरूलाई जोड गरौँ भनेर हामी चाहिँ 5 देखि 10 LPS पर सेकेन्ड चाहिँ 5 देखि 10 सेकेन्ड चाहिँ पानी तानेर त्यसलाई चाहिँ रिजर्भायरमा चाहिँ कलेक्ट गरेर चाहिँ पानी फाल्दैछौँ। र अर्को इन्ट्रेस्टिङ विषय के हुन्छ भन्दाखेरि यो सोलरमा हामी यसमा ब्याट्री प्रयोग गर्दैनौँ। हेर्नुहोस्, यो स्वचालित हुन्छ। तपाईँको घाम लाग्छ, घाम लागिसकेपछि तपाईँको के हुन्छ चाहिँ पानी बिस्तारै झर्न सुरु गर्छ, अनि यसले चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि जब चाहिँ 11, 12, 1, 2 बजे चाहिँ पिक आवरमा चाहिँ ठुलो उमा चाहिँ डिस्चार्जमा पानी फालेको हुन्छ र बिस्तारै जिरोमा गएर यो चाहिँ अटोमेटिक अफ हुन्छ। यसलाई एउटा कुरा के गर्न सकिन्छ भने यसलाई चाहिँ अन गर्न जान पनि परेन, अफ गर्न जान पनि परेन। इनकेस पानी नचाहिएको अवस्थामा हामीले अफ त गर्न सकियो कि, तर यसलाई चाहिँ दिनदिनै अन अफ गर्न जान पर्दैन, त्यस्तो खालको हुन्छ। र हामी चाहिँ मोटर हाइब्रिड खालको प्रयोग गर्छौँ। पछि इनकेस होइन बिजुली पनि कनेक्ट गरौँ न त्यसमा भन्दाखेरि बिजुली पनि गएर त्यसमा कनेक्ट भएर त्यो चाहिँ ड्युल सिस्टम, दुइटै इनर्जीले एसी र डिसी दुइटै इनर्जीले काम गर्न सक्ने खालको सिस्टम हुन्छ। हस्, धन्यवाद। हस्, धन्यवाद। बाबुहरू, उत्तर वाहिनी क्षेत्रमा छौँ हामी। गौमाताहरूको आज माघे करेसाबारी देख्छौँ। रम्बा गाउँपालिकाले विद्यार्थीसँग करेसाबारीको योजना ल्याएको छ। यो करेसाबारी विद्यार्थीहरूले आफैले बनाएको करेसाबारी हो। यहाँ हामीले अब यहाँको सम्पूर्ण भूमिलाई सदुपयोग गरेर यहाँका लागि चाहिने सागसब्जीहरू हामीले बाहिरबाट ल्याउन नपर्ने आत्मनिर्भर बनाउने योजनामा अगाडि बढ्दैछौँ। शुभारम्भ यहाँ भएको छ। यतातिर हामी केही पिपलका बिरुवाहरू देख्छौँ। यहाँ 30-35वटा बिरुवा हामीले जिल्ला कृषि कार्यालयबाट ल्याएका थियौँ र यी 108 पिपलको योजना अन्तर्गत समावेश हुने पिपलहरू हुन्। अहिले पातहरू झरेको छ, तर सबै जीवित छन्, सबै सुरक्षित छन्। अत्यन्तै सुन्दर पिपलका 108 जल चढाउने दर्शन गर्ने स्थल पनि यहाँ बन्दैछ र यहाँ हामीले विभिन्न प्रकारका करेसाबारीमा लगाउने खालका सागसब्जीहरू पनि यहाँ लगाएका छौँ। यो कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानद्वारा निर्मित ज्ञान विज्ञान हल हो। यो हलमा करिब 1000 व्यक्तिहरू एकसाथमा बस्न सक्नुहुन्छ। 6000 स्क्वायर फिटको यो हल छ। हामीले अनेकौँ वैज्ञानिकहरू, सन्तहरू, अनेकौँ विद्वानहरूलाई ल्याएर विभिन्न कार्यक्रमहरू गरिरहन्छौँ। हामीले यहाँ देख्न सक्छौँ सर्पको धार्मिक एवं वैज्ञानिक महत्त्व लगायतका अनेकौँ, कहिले पश्चिमाञ्चल क्षेत्रीय कथाव्यास सम्मेलन, कहिले नेतृत्व विकास मञ्च सञ्चालन, पूर्वीय दर्शन, योग, ध्यान, सकारात्मक सोच लगायतका प्रशिक्षणहरू, कहिले संस्कृत भाषाका प्रशिक्षणहरू, कहिले लायन्स क्लब लगायतका विभिन्न क्लबहरूलाई स्वागत, कहिले चाहिँ
सिँचाइसँग जोडिएको राष्ट्रिय परिषद यहाँ हामीले आयोजना गरेका थियौँ र विभिन्न खालका 53 अन्तर्राष्ट्रिय योग दिवसको पनि हामीले कार्यक्रम यहाँ पहिले गरेका ब्यानरहरू हामी देख्न सक्छौँ। यो हल हामी यहाँभित्र सालग्राम भगवानको दर्शन पनि छ, त्यो हामी यहाँहरूलाई केही समयपछि दर्शन गराउनेछौँ। हामीले घरमा मुक्ति क्षेत्रबाट ल्याएका 1008 सालग्राम, हामीले 1100 सालग्राम ल्याएका छौँ, 1008 कम नहोस् भनेर यहाँ हामीले दर्शन गर्न सक्छौँ। 3वटा खालमा यहाँ भगवान सालग्रामका अत्यन्तै अनुपम प्रतिमाहरू यहाँ हुनुहुन्छ। यी सालग्रामहरू गण्डकी नदीमा मात्र प्राप्त हुने र संसारभर कुनै पनि मन्दिर तीर्थधाम होस्, सालग्राम बिना त्यो तीर्थ पनि बन्दैन, मन्दिर पनि बन्दैन, धाम पनि बन्दैन। यहाँ एकैचोटि हामी 1100 सालग्राम भगवानको दर्शन गर्न पाउँछौँ। यो उत्तरवाहिनी क्षेत्रको ज्ञान विज्ञान हलभित्रको एउटा कोठामा हामीले भगवान 1100 सालग्रामको दर्शन गरिएका छौँ। हामीले त 55 रुपियाँको दान गरेँ मैले गुरु। स्याङ्जा र पाल्पाको बोर्डर एकदमै रमणीय ठाउँ, धार्मिक सांस्कृतिक र विशेष गरी यो ऐतिहासिक ठाउँ पनि रहेछ। यो उत्तरवाहिनीको नामले अहिले निकै चर्चामा छ। विशेष गरी गण्डकी सभ्यतासँग जोडिएको यो ठाउँ र यसका चाहिँ धार्मिक मूल्य मान्यताहरू धेरै छन्। त्योभन्दा पनि म एउटा आफू सङ्गीत क्षेत्रमा भएको कारणले गर्दाखेरि नेपालको लगभग 90% जस्तो लोकगीत सङ्गीत जुन हाम्रो 50 को दशकदेखि अहिलेसम्म यही गण्डकीको सेरोफेरोले नै ढाकेको छ र मेरा धेरै गीत सङ्गीतहरू म यो ठाउँबाटै सिर्जना गरेको हुँ। र विशेष गरी यो ठाउँलाई अहिले हामीले म 12-15 वर्ष नर्थ अमेरिकाको बसाइपछि संसारका विभिन्न राम्रा ठाउँहरू घुमियो विश्वका, र आफ्नो ठाउँ चाहिँ धेरै पछि चिनियो। र अहिले चाहिँ विशेष गरी यही ठाउँलाई केही गर्न सकिन्छ कि भन्ने हिसाबले हामी पनि यहाँ काम गरिरहेका छौँ। यहाँ सबैलाई स्वागत छ। तपाईँले जुन सङ्गीत क्षेत्रमा लाग्नुभयो, तपाईँको प्रेरणा त प्रकृतिबाटै, अघि पनि भने म चाहिँ यही ठाउँको प्रोडक्सन हो र विशेष गरी हामी जन्मनुभन्दा अगाडि हाम्रा पुर्खाहरू, हाम्रा पूर्वजहरू यो ठाउँको धर्म संस्कृति, यहाँका गीत सङ्गीतहरू धेरै प्रभावित भएर होला सायद हामी पनि यो ठाउँबाट प्रभावित भयौँ। र मेरा थुप्रै गीतहरू छन् मैले यहाँ सृजना गरेका, बुढेसकालैमा, बाजेका पालामा, डाँफे नाचेर लगायत थुप्रै हिट गीतहरू यहाँले मन पराइदिनु भएको। थोरै त्यसलाई झल्काइदिनुहोस् न। नसकिन्छ गरी खान, नसकिन्छ मरि जान, बुढेसकालैमा छोरा नाति कन गर्छन्, बुहारीले आँखा गर्छन् बुढेसकालैमा। अनि हाम्रो बुवाहरू, हजुरबाहरू विशेष गरी स्याङ्जा, पाल्पा र यो पहाडी भेगबाट बटौली नुन किन्न जाने कथालाई लिएर मैले बाजेका पालामा महर पाको नुन भन्ने गीत बनाएको थिएँ। र यो एकदमै सिर्जनाको एकदमै यो उर्वर भूमि त्यति मात्रै नभएर धार्मिक पर्यटनदेखि लिएर अहिले चाहिँ यो संसारभरि एउटा टुरिज्म ग्लोबलाइजेसनको जमाना छ र संसारभरिका मान्छेहरू आएर ध्यान गर्ने, योग गर्ने ठाउँ हुनेछ यो, र त्यो बनाउन आवश्यक छ जस्तो लाग्छ मलाई। आज हामी विशेष गरी आज माया सङ्क्रान्तिको दिनमा छौँ। यहाँ निकै भिड थियो। यहाँ बिहान नआउनेमा दर्शनार्थी
भएको र यो एकदमै विशेष गरी हामी आफू यही ठाउँको भएर पनि यो ठाउँको बारेमा धेरै चाहिँ हामीले जानकारी नपाएका रहेछौँ र अहिले थाहा पाइएको छ, यसमा खुसी छु। धन्यवाद। थ्याङ्क यू। पावन भूमि, गण्डकीको तट, गण्डकी उत्तर बगिरहेको र यो हामीलाई लाग्छ आज हाम्रो हजुरबाहरूदेखि लिएर हजुरबाको पुर्खाहरू जति पनि हुनुहुन्थ्यो उहाँहरू कति जन्मिनु भयो त्यो समयदेखि लिएर प्रापूर्वकालदेखि लिएर यो गण्डकी निरन्तर बगिरहेको छ। हामीबाट त आफ्नो काम गर्न छोड्यौँ होला, तर गण्डकी नदी सधैँ आफ्नो काम गरिराख्नु भएको छ। गण्डकी माता यो उत्तर वाहिनी क्षेत्र पहिला हाम्रो हजुरबाहरूले यो जब हाम्रो यस सेङ्जाको ठाउँमा आउने गरिन्थ्यो त्यो समयमा पनि हजुरबाहरूले भन्नुहुन्थ्यो यो साँच्चै यता बगिरहेको छ भने हामीलाई ख्याल थिएन। तर हाम्रो यस ज्ञान विज्ञान प्रतिष्ठानद्वारा उत्तर वाहिनी क्षेत्र नाम घोषित भइसकेपछि यो क्षेत्रमा विभिन्न वस्तुहरू पाइने गर्छ, दुर्लभ चिजहरू पाइने गर्छ र अस्ति भर्खरै जब हामी यस क्षेत्रमा आइयो हामीले पनि शालिग्राम पाइयो शालिग्रामहरू भेट्ने गर्छ। यहाँ म 2073 सालको महायज्ञमा जब आस्था टेलिभिजन पनि यो क्षेत्रमा ल्याइयो, हामी त्यो समयदेखि चैतन्य गुरु म निरन्तर यो ठाउँमा हामी सँगसँगै यो ठाउँमा पारी असेरदीतिर यो सेङ्जातिर दुईतिरकै यो सङ्गम 4 र 5 नम्बर प्रदेशको सङ्गम यस उत्तर वाहिनी क्षेत्र निकै प्राचीन कालदेखिको महत्त्व हाम्रो वेद धर्म ग्रन्थहरूमा नै यसको वर्णित छ। र यो सँगसँगै हामीले के बुझ्न सकिन्छ भने यो क्षेत्रमा तपाईँहरू एकचोटि आइदिनुहोस्, यहाँको यो सुन्दर माहौलमा तपाईँहरू एकचोटि रम्नुहोस्, यो क्षेत्र गण्डकीको समागममा तपाईँ रहनुहोस् भन्दै अब हामीले के बुझ्न मैले पहिला पनि के भनेको थिएँ भन्दा यो जब यज्ञ भइरहेको थियो यो ठाउँमा आएर नेसनल टेलिभिजनहरू जस्तो इन्टरनेसनल टेलिभिजनहरू जस्तो नेसनल जियोग्राफिक डिस्कभरीहरू यो क्षेत्रमा आउनुपर्छ। यहाँका फसिल्स स्टोन्सहरू जब त्यहाँ परापूर्व कालमा जब पृथ्वी कसरी बन्यो त्यो सुरुबाट कसरी बन्यो अवशेषहरू यहाँ थुप्रै पाइन सकिन्छ र डिस्कभरी च्यानल आएर यहाँका जडीबुटी यहाँ हामी माघे सङ्क्रान्ति मनाउन सक्छौँ। बसेको उद्देश्य के हो त्यसमा स्पष्ट पारिदिनुहोस् न। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। वास्तवमा प्रत्येक जीव भगवानको अंश हो। अंश भएको कारणले जन्मदादेखि मृत्युसम्म मान्छेहरूको प्रकृतिसँगको सम्बन्ध हुन्छ। हाम्रा अनेक प्रकारका ऋषिमुनिहरूले आफ्नो पुरै जीवन कालखण्ड अरूका लागि, अरूको कल्याणका लागि, विश्व शान्तिका लागि उहाँहरूले जीवन व्यतीत गर्नुभयो। विभिन्न प्रकारका खोज तथा अन्वेषण गर्नुभयो। अन्वेषणबाट निस्किएको जुन परम तत्त्व छ, जुन अमृतमय तत्त्व छ, त्यो प्राप्त गर्नका लागि प्रत्येक व्यक्तिको आफैभित्र छ। त्यसलाई कुनै पनि प्रकारले त्यसलाई निकाल्नु नभएर जगाउनु मात्रै हो। प्रत्येक क्षणमा उसले परम शान्ति प्राप्त गर्न सक्छ, भगवत प्राप्ति गर्न सक्छ, आत्म साक्षात्कार गर्न सक्छ। त्यो नै जीवनको प्रमुख लक्ष्य हो। त्यस कारणले प्रकृतिसँग रम्दै, कुनै बनावटी दुनियाँमा नरहेर प्रकृतिसँगै रम्दै प्रकृतिको साथमा अगाडि बढ्दाखेरि वास्तवमा योग प्राप्त गर्न सकिन्छ। यो योगको अर्थ यो हो कि योगको अर्थ के भन्दाखेरि आत्मा र परमात्माको मिलन, दिन र रातको मिलन, सकारात्मक र नकारात्मक तत्त्वको बीचको मिलन बिन्दु, जसलाई जोड्नु भन्ने योगको अर्थ हुन्छ। तसर्थ हामीले अज्ञानताबाट ज्ञानको तर्फ मोडिनु वा जोडिनुलाई नै योग भनिन्छ। यही योग प्राप्तिका लागि हामी सङ्घर्षरत छौँ र त्यही प्राप्त गर्नका लागि हाम्रो भित्र रहेको विभिन्न प्रकारका जुन काम, क्रोध, लोभ, मोह आदि जुन विकारहरू छन्, तिनी विकारहरू हटाउनका लागि विशेष प्रकारको साधनाको आवश्यक पनि पर्ने गर्दछ। त्यही हटाउनका लागि नै हामी कुटीहरू, गण्डकीको तटहरू, हिमालयका कन्दराहरू यिनीहरूमा गएर तपस्या गर्ने गर्छौँ र यसबाट केही निष्कर्ष निकाल्छौँ। यो कुटीमा बस्नु लागेको कति वर्ष भयो होला?
यो कुटीमा बस्न लागेको लगभग 1.5 वर्ष जति भयो। हजुर, कस्तो अनुभव पाउनु भएको छ? यसमा अब नदीको तटको नजिकै छ, यसभन्दा अलि पल्तिरपट्टि जहाँ घाट पनि छ, हाम्रो अन्त्येष्टि गर्ने क्षेत्र पनि छ। अब यहाँ पल्तिर थोरै ठुलो जङ्गल पनि छ, यहाँ बाघहरू भालुहरू पनि बस्ने गर्दछन्। यस्तो क्षेत्रमा बस्दाखेरि गण्डकी आमाको काखमा बस्दा साक्षात् अबोध बालक आमाको काखमा बस्दा कति सुरक्षित अनुभव गर्छ, त्यस्तै अनुभव हामीले यहाँ गरेका छौँ र बडो आनन्द पनि लाग्छ। संसारभरिको सम्पूर्ण दुःख कष्टहरू यहाँ आएर बस्दाखेरि, गण्डकीको तटमा आएर बस्दाखेरि भुल्न सकिन्छ। बडो आनन्दको अनुभव भएको छ। यो लाउँ भन्ने खाउँ भन्ने बेलामा यसरी तपस्या गर्दा कुनै अहिलेसम्म कुनै प्राप्त? अब साधनाको कुरा गर्नुभयो हजुरले, वास्तवमा हामीले नबुझेर रहेछ। अब तपाईँ हामीले देख्ने गरेका छौँ अरबौँ सम्पत्ति जोडेर धेरै गाडी बङ्गलाहरू बनाएका पनि अति चिन्तित छन्। मैले बिचमा धेरै समय ज्योतिषको कार्य पनि गरेँ, धेरै ठुल्ठुला धनीहरूको पनि सङ्गत गर्ने अवसर पायो। उहाँहरूलाई कति बेला पनि सन्तुष्टि देखिएन। सामान्य व्यक्ति, सामान्य परिवारको व्यक्तिहरूभन्दा उहाँहरूलाई बढी तनाव हुने, विभिन्न प्रकारको जुन आफ्नो गन्तव्यबाट टाढा हुनुपर्ने अवस्था देखेपछि मलाई यस्तो ज्ञान भयो कि धन सम्पत्तिले, मान सम्मानले मात्रै हामीलाई आनन्द दिँदो रहेनछ। त्यसको लागि आफैमा साध्नु पर्दो रहेछ। त्यसकारण यो सानै उमेर भन्नुभन्दा पनि अब धेरै जन्मको अभ्यास, निरन्तरको अभ्यासका कारणले गर्दाखेरि मान्छेहरू योगमा लाग्ने गर्दछन्। कोही ठुलो भएर लाग्छ, कोही सानैमा लाग्छ, तर पूर्व जन्मको अभ्यासका कारणले लाग्दछ। त्यस कारणले मैले के भन्न चाहन्छु भने तपाईँहरू सम्पूर्ण यसै गुफा गराएर कुटीमै बस्नु पर्दो रहेछ। मेरो अनुभवबाट के प्राप्त भयो भन्दाखेरि आफूले मान्ने मात्रै, मानिदिने हो भने तत्काल घरमा पनि शान्ति छ। जे छ त्यही स्वीकार, आफ्नो अगाडि जसलाई परिवर्तन गर्न सकिन्छ त्यसलाई परिवर्तन गरिदिने, परिवर्तन गर्न सकिँदैन भने त्यसलाई स्वीकार गर्ने, गरेपछि परम शान्ति प्राप्त भइहाल्छ। तपाईँ देश विदेशमा पनि यही धार्मिक कार्य गर्नको लागि? अब विदेशहरूको यात्रा गर्ने क्रममा विदेशबाट पनि शुभचिन्तकहरूले ध्यान योगको बारेमा, ज्योतिषको बारेमा, पूर्वीय दर्शनको बारेमा केही गरिदिनु पर्यो, हामीहरूलाई सिकाइदिनु पर्यो भनेर लगभग 5-7वटा देशको यात्रा गरिसकेको छु र त्यहाँ जाँदा बडो गौरव आनन्द लाग्छ। त्यहाँको व्यक्तिहरूलाई पूर्वीय दर्शनको बारेमा व्यक्त गर्न पाउँदा, पाश्चात्य संस्कृतिबाट हामीले पूर्वीय दर्शनको जुन प्राकृतिक योग छ, प्रकृतिसँग रम्ने र आफूभित्र रमाउने योग बिल्कुल पृथक छ। हाम्रो यो पूर्वीय दर्शनभित्रका जुन पनि योगका नियमहरू छन्, जुन योगका ध्यानका विधिहरू छन्, यिनीहरू वास्तवमा हामीले चिन्न नसकेर बत्ती मुनिका अँध्यारो भएका रहेछौँ है भन्ने विदेशीहरूलाई पनि हामीले बताउन मिल्ने अवस्था आइसक्यो। एकपालि विश्व योगमय बन्दैछ। अन्तिममा लक्ष्मी अब हाम्रो व्यक्तिगत रूपमा र हाम्रो आध्यात्मिक परिवारको रूपमा बोल्नु पर्दाखेरि वास्तवमा हामी संसारमा भौतारिएर मात्रै हुँदैन, अलिकति कुनै चिजको पनि आस्था लेगिने, भगवानप्रतिको समर्पण हुने, अर्कालाई सेवा गर्ने, निस्वार्थ सेवा गर्दाखेरि जति मनमा आनन्द प्राप्ति हुन्छ, मनमा शान्ति प्राप्ति हुन्छ, त्यो करोडौँ अरबौँ सम्पत्ति पनि प्राप्त गर्न सकिँदैन। त्यसकारण तपाईँहरू एक दिनमा 1 घन्टा वा आधा घन्टा भए पनि आफ्नो लागि समय छुट्याउनुहोस्। त्यसैका लागि किन त्यस्तो गर्नु पर्यो भन्दाखेरि त्यो अरू चिजबाट पृथक भएर, अलग भएर आफूसँग घुलमिल हुने समय आफूलाई बनाइयो भने आफू पनि त्यसलाई वृद्धि हुँदै, प्रोग्रेस हुँदै जाने र आफूलाई परम शान्ति हुने जुन माहौल बनाउँछ, त्यसले अझ यसमा त ध्यान साधना गर्नलाई अलिकति उपयुक्त समय छैन भने पनि मैले पनि विगत 1 वर्ष लगातार हजुरको मौन व्रत लिएको थिएँ। त्यसबाट बडो दिव्य शान्ति, आत्मसन्तुष्टि हुने, आनन्दको प्राप्ति हुने, आफूले मनमा इच्छा भएका चिज केही सोच्नै नपर्ने, तत्काल प्राप्त हुने, त्यस्तो प्रकारको अनुभूति सिद्धि पनि प्राप्त भयो। त्यसरी तपाईँहरू पनि कमसेकम बिहानको समयमा मौन रहेर, मोबाइलबाट पनि अलग रहनुहोस्, इष्टमित्रबाट पनि केही समयको लागि अलग रहनुहोस्, आफ्नो बोलीबाट पनि र इच्छाबाट अलग रहनुहोस् र
अन्त्यमा एउटै शब्द भन्नु पर्दाखेरि आफूमा भएका तीव्र इच्छाहरू छन्, विचित्र धेरै प्रकारका इच्छा छन्, ती इच्छाहरूलाई आफै दबाइदिनु। साधना योग केही गर्नै पर्दैन, इच्छा नै सुख, इच्छा घटाउनु नै सुखको मूल हो। धन्यवाद देवमणि बसालज्यूलाई। दिनुहोस्। अब ध्यान र योग साधना गरेर 1 वर्ष मौन व्रत लिएर म बसिराख्दाखेरि आखिरीमा निस्वार्थ रूपमा बस्दाखेरि मान्छेहरूले लाग्न सक्थ्यो होइन यस्तो समयमा केही कार्य गरेर त बस्नुपर्छ, सबै जोगी भएर त केही प्राप्त गर्न सकिँदैन, जोगीले त केही त दिनु पर्यो, समाजका लागि केही दिनु पर्यो भनेर बिचको समयमा मौनको समयमा मैले मौन भए तापनि एउटा योग सम्बन्धी, योग प्राणायाम तथा ध्यान सम्बन्धी पुस्तकहरू अहिले निकाल्दैछु, अहिले तयारीमा छ। त्यसमा अनेक प्रकारका योगहरू, आसनहरू छन् जुन मैले आफैले सिद्ध गरेर राखेका आसनहरू पनि छन्। तिनी आसनहरू, प्राणायामका महत्त्वहरू, प्रत्येक रोगको प्रत्येक आसनहरू, त्यसलाई एकदम मैले त यहाँसम्म देखेँ कि कुनै पनि ठुल्ठुला रोग लागेकाहरूलाई त्यो आसनहरू गराउँदा ठ्याक्क सन्चो भएको। त्यस कारणले मलाई विश्व सामु केही दिएर छोडौँ न त 1 वर्षको मौन अवधिमा बस्दाखेरि भनेर मैले योगको पुस्तक निकालेको छु। तपाईँहरूलाई पनि त्यो उपलब्ध होला, तपाईँहरूले खोज्नु होला। यसको नाम योगामृता भनेर आउँदैछ, यो तपाईँहरूको माझ छिट्टै आउँदैछ। हजुरहरूले पनि एकप्रति सुरक्षित गर्नुहोला। हस्, धन्यवाद। द्वारा सञ्चालन गर्न लागि रेडियो उत्तर वाहिनीको स्टुडियोमा हामी छौँ अहिले। यो हामीले वैशाख 1 गते गायिका लक्ष्मी न्यौपाने दिदी र सैना जिल्लाका सिडिओलाई ल्याएर संयुक्त रूपमा यसलाई चाहिँ समुद्घाटन गरेका थियौँ। केही कामहरू बाँकी छ र सम्भव भयो भने आउने श्री पञ्चमीको दिनमा हामीले यो रेडियो उत्तर वाहिनीलाई शुभारम्भ गर्ने योजना बनाएका छौँ र यहाँबाट गुरुकुलका विद्यार्थीहरूको प्रतिभा, अध्यात्म, शिक्षा र दर्शनलाई लिएर हामीले नौलो तरिकाले यो एफएमलाई सञ्चालन गर्ने तयारी बनाएका छौँ र यसलाई फेरि सामाजिक सञ्जालसँग, युट्युब लगायत विभिन्न सञ्जालसँग जोडेर यसका कार्यक्रमहरूलाई भिडियोहरू पनि बनाउने, यसका अडियोहरू पनि रेकर्डिङ गरेर अनि यसलाई एउटा फरक ढङ्गले नयाँ नवचेतना जागरणका लागि सदुपयोग गर्दैछौँ। पालिकाको सहयोगमा बनेको यो 4 कोठे भवनमा हामी छौँ। यो पहिलो कोठा हाम्रो यो उत्तर वाहिनी क्षेत्रको समस्त आइटीको काम हुने कोठा हो। पारी सीसीटीभी क्यामेराहरूको रेकर्डिङ पनि यहाँ हुन्छ। यहाँ अरू पनि आइटीका कामहरू हामीले यहाँ गर्छौँ र यहाँ पाहुनाहरू आउँदाखेरि हामीले यहाँ राख्ने गर्छौँ। अमेरिकाबाट पाइलट प्रमोद रेग्मी सपरिवार आएर 8 दिन यही कोठामा बस्नु भएको थियो र कहिले प्रोफेसरहरू, कहिले साधकहरू, कहिले चाहिँ विभिन्न व्यक्तिहरू यहाँ निरन्तर आइरहनुहुन्छ र यहाँ विद्यार्थीहरूलाई पढाउने योजना पनि छ र हामी अब केही बजेट प्रदेश र गाउँपालिकाले मिलेर समपूरक योजना अन्तर्गत केही बजेट छुट्याउनु भएको छ। त्यस अन्तर्गत पढ्नका लागि 4वटा कुटीहरू, सुन्दर चौतारो र यतापट्टि केही अरू नयाँ निर्माणको कामहरू अहिले गर्दैछौँ। त्यो सकिएपछि हामीले विद्यार्थीहरूलाई गुरुकुलमा यतैतिर सार्नेछौँ। अहिले स्याङ्जातिर पढाइरहेका विद्यार्थीहरू पाल्पातिर फर्किएर आएर स्थायी रूपमा पढाइ सुरु गर्नेछन्। यहाँबाट परम दृश्य देखिरहेका छौँ। गण्डकी नदी हाम्रो सन्मुखमा कलकल भइरहनु भएको छ। त्यहाँ तल एउटा कुटी पनि हामी देख्न सक्छौँ। साधनाका लागि हाम्रो यहाँ एकजना ज्योतिष गुरु हुनुहुन्छ देवमणि बस्याल, उहाँले साधना गरेर बस्नुहुन्छ। माथि ठुलो हल पनि यहाँबाट देखिएको छ। मुक्ति क्षेत्र निर्माण गर्ने स्थल पनि देखिएको छ। त्यो अगाडिको पुरानो घर र अहिले नकुल पाठकको स्मृतिमा उहाँको परिवारले बनाइदिएको भवन पनि यहाँबाट देख्न सकिन्छ भने यतातिर यो यसको आधा भागमा यता शौचालयहरू छन् र उतापट्टि पल्लो ठुलो भवन, त्यो भवनको निर्माण शुभारम्भ गऱ्यौँ। करिब 1 करोड जति खर्च भइसकेको छ। अब आउने बजेटमा यो भवनको पूर्णताको लागि थप बजेट आउँदैछ र जसबाट यो भवन पूर्णतालाई प्राप्त गर्नेछ र हामीले अरू धेरै विद्यार्थीहरूलाई व्यवस्थित गरेर राख्न र पढाउन सक्षम हुनेछौँ। अलि यो भयो कि टेढो भयो। मामा यो भवनमा जाउँ। बसिरहेको कोठा रम्बा गाउँपालिकाले योजना आयोगमा विशेष अनुदान शीर्षकमा माग गरे अनुसारको एउटा विशाल भवन, गुरुकुल भवन निर्माणको प्रक्रिया चलेको छ। 4वटा कोठाको तल ठुल्ठुला कोठाहरू तयार भएका छन् भने
त्योभन्दा माथिको थप कार्य पूर्णताको लागि अब बजेटहरू आउँदैछ। ती कोठाहरू एउटा कोठामा 50 जना विद्यार्थीहरू पढ्न सक्ने क्षमताका अहिले 4 कोठाहरू तयार भइसकेका छन्। यो कतिवटा छ यो चाहिँ 108 108 है यो पछि बनाउनु भएको मान बाबुहरू देखिरहनु छ शिवजीको लिङ्ग 108टा। आज हामी उत्तर वाहिनी क्षेत्रमा छौँ र यस उत्तर वाहिनी क्षेत्रका पुजारीसँग केही कुरा लिने कोसिस गर्नेछौँ। विगत कति वर्षदेखि यो पूजाको काम गर्दै हुनुहुन्छ? म यस सिद्धेश्वर मन्दिरमा 7 वर्षदेखि भगवानको सेवा गर्दै आइरहेको छु। लिङ्गको अनुपम दर्शन उत्तर वाहिनी क्षेत्रमा यहाँले गरिरहनु भएको छ। यो उत्तर वाहिनी क्षेत्रको सिद्धेश्वर मन्दिर परिसरमा 108 शिवलिङ्गको निर्माण भएको छ। यहाँदेखि अगाडि 108 सिँढी छन्, तल चक्रशिला छ, ओङ्कारे अङ्कित भएको शिलाको पनि दर्शन गर्न पाइन्छ। एकजना अधिकारी बुवा यहाँ पहिले तपस्या गरेर बस्नुहुन्थ्यो, हाम्रै भेडाबारीको हुनुहुन्थ्यो बालुमाको। उहाँले उत्तर वाहिनी त्यो शिलाकै अगाडि बसेर तपस्या गर्नुहुन्थ्यो। पछि उहाँको पहलमा यो सिद्धेश्वर मन्दिरको निर्माण भएको हो, गाउँलेहरूले सहयोग गरेर। अहिले यहाँ बिचमा शिव पार्वती बसेको फोराहरूको पनि निर्माण हुँदैछ। यो सुन्दर रमणीय दृश्य। यहाँ मान्छेहरू आएर 108 शिवलिङ्गमा गण्डकी नदीको जल ल्याएर चढाउँछन्। विशेष गरी श्रावण महिनामा यहाँ जल चढाउनेहरूको घुइँचो लाग्ने गर्दछ। प्रकृतिमा मान्छेले नलेखिकन आफै ओम लेखिएको कहीँ कल्पना गर्नुभएको छ। यदि यहाँले कल्पना गर्नुभएको छ या छैन भने पनि प्रत्यक्ष दर्शन गर्न पाइन्छ उत्तर वाहिनी क्षेत्रमा। यहाँ चक्रशिला 2025 सालमा न्यौपानेहरूको पितृभोजको कार्यक्रममा यही उत्तर वाहिनी क्षेत्रमा प्राप्त भएको यो शिलामा हामीले यहाँ ओमै ओम चक्रै चक्र देख्छौँ र यहाँनिर हामीले प्रष्ट रूपमा ओमको आकार चक्रमै लेखिएको प्रष्ट रूपमा दर्शन गर्न सक्छौँ। यो नाग हामीले चक्रशिलालाई कृष्णको स्वरूप मानेर, नागलाई बलरामको स्वरूप मानेर या उहाँको शेष मानेर, सैया मानेर हामीले उहाँको स्थापना गरेका हौँ। र यो गण्डकी नदी यहाँ पुरै 0 डिग्रीमा उत्तरतिर फर्केर बग्नु भएको छ। यहाँहरूले क्यामेरामा देख्न सक्नुहुन्छ, यहाँहरूले मोबाइलमा अहिले गण्डकी नदी 0 डिग्रीमा, गण्डकीको रेखा र यो रेखा उत्तर दक्षिणको रेखा बराबर समानान्तरमा राखिएको छ। यहाँ गण्डकी 0 डिग्रीमा उत्तरतिर फर्केर बगेको देखिन्छ। भविष्यमा यहाँहरूले उत्तर वाहिनी स्तम्भ पनि देख्न सक्नुहुनेछ सायद। हामीले त्यो पनि योजना बनाएका छौँ। र यो यही क्षेत्र हो जहाँ भगवान राम 3 पटक आउनुभएको थियो। एक पटक 7 दिन, एक पटक 3 महिना र एक पटक 12 वर्ष बस्नुभएको थियो। यही ठाउँमा तपस्या गरेर बस्दा भगवान रामले तपस्या गर्दा उहाँको आज्ञा चक्रबाट निस्किएको प्रकाश 12 वर्ष अखण्ड यो शिलामा परेको थियो। भगवान रामको त्यो तपस्याको समग्र शक्ति र भगवदीय शक्ति समाविष्ट भएको, समाहित भएको यो अद्भुत शिलाको दर्शन हामीले गरिरहेका छौँ। यो शिला दर्शन गर्दा कति मान्छेहरूलाई ध्यान लाग्छ, कति मान्छेहरू गदगद हुन्छन्, रुन्छन्, कराउँछन्। यो शिला चलाउँदाखेरि कति मान्छेहरू हल्लिएका थिए। त्यतिखेर आस्था टेलिभिजनले प्रत्यक्ष प्रसारण गरिरहेको थियो संसारभर यो यज्ञलाई। यहाँ हामीले पछाडि महामन्त्र कुदिएको र तुलसी महारानीको पनि दर्शन गर्न सक्छौँ। गण्डकी नदी यहाँ आफैमा एउटा अपूर्व अर्को दर्शन के छ भने यहाँ रुख चाहिँ फणियरको हो यो, तर यहाँ पिपल पनि, बर पनि र समी पनि आफै उम्रिएर एउटै रुखमा विकसित भएको हामीले देख्न सक्छौँ। यतातिर पिपल छ, यो बर हो र यतापट्टि समी छ। समी पहिले ठुलो थियो, अहिले 3 दिन गण्डकीलाई डुबाउने क्रममा ठुलो समी गएर अहिले यहाँ रुख एउटा पत्थरभित्रै सानो समी आफै प्रकट भएको देखिन्छ। यो तलतिरको बिचमा भएको हो, योभन्दा पहिले यति थिएन। यहाँ आउने पर्यटकहरू, तीर्थयात्रुहरू गण्डकी नुहाएर आएर बालुवामा आनन्दले आराम गर्छन्। यहाँ आश्रममा बनिसकेको प्रसाद लिन चाहिँ पटक पटक फोन गर्दा पनि उहाँहरूलाई लिएर जान गाह्रो हुन्छ। यहाँको आनन्दले उनीहरूलाई खिचेर यहाँ आइसकेपछि उहाँहरूलाई फर्कन मन लाग्दैन। त्यस्तो अनुपम रमणीय क्षेत्र यहाँहरूले उत्तर वाहिनी क्षेत्रको दर्शन गर्नुभएको छैन भने पनि जीवनमा यो दर्शन गर्नै पर्ने ठाउँ, पुग्नै सबैभन्दा श्रेष्ठ ठाउँ। किनभने उत्तर गया हो, यो उत्तरावर्त क्षेत्र हो, उत्तर वाहिनी क्षेत्र हो। गया, बनारस, अनेकौँ प्रयागे, कुरुक्षेत्री, नैमिषा, प्रयागे,
नैमिषे कुरुक्षेत्रे च नैमिषे तीर्थ कृष्ण भायां सकृत्स्नात्वा फलं तुल्यं लभेन्नरः श्राद्धं करोति यस्तस्यां सर्वान् पितॄन् समुद्धरेत् गयायां पिण्डदानाच्च लभेत् शतगुणं फलं नदीषु गण्डकी श्रेष्ठा तत्राप्युत्तरवाहिनी उत्तरायां कृष्णभायां कोटिगुणफलं लभेत्। प्रयाग कुरुक्षेत्र नैमिषारण्य र गयामा गरिएको जप तप स्नान श्राद्ध आदिहरूभन्दा गण्डकी नदीमा 100औं गुणा बढी महत्त्वपूर्ण हुन्छ। त्यसमा पनि उत्तर वाहिनीमा करोडौँ गुणा बढी महत्त्वपूर्ण हुन्छ। यो त्यो ठाउँ हो, नेपालको समृद्धिको जग यहाँ छ। हजुरहरू आउनुहोस्, यो क्षेत्रको विकासमा हामी सबै हातेमालो गरेर अगाडि बढौँ।